नमस्कार मित्रहरू, सदाको जय। आज पनि हामीले शिक्षक सेवा आयोग, लोक सेवा आयोग, प्रास र बिनीको पाठ्यक्रम आधारित भएर नमुना वस्तुगत प्रश्नहरू लिएर आइसकेका छौँ र त्यसै श्रृङ्खलामा आजबाट हामीले मावि तहको परीक्षा यही चैत्र 3 गते हुन गइरहेको कारणले गर्दा च्याप्टर वाइज 200 वटा प्रश्नहरू राख्ने प्रयत्न गरेका छौँ र त्यसै श्रृङ्खलामा हामीले आज शिक्षाको परिचयबाट 200 वटा शिक्षाको परिचय जुन पाठ 1 रहेको छ त्यहाँबाट 200 वटा महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू लिएर आइसकेका छौँ र आजका विषयवस्तुमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लागिरहेछ कृपया आफ्ना प्रतिक्रियाहरू राख्नुहोला। भिडियोलाई लाइक गर्नुहोला र यदि पहिलो पटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, किनभने तपाईहरुको लागि यस्ता भिडियो अब आइरहन्छ र मावि तहको साथीहरुको लागि एकदमै भरपूर्ण खुराकहरू यहाँ प्राप्त हुने जानकारी गराउँदै लागि आजका विषयवस्तुतर्फ। आज हामीले शिक्षक सेवा आयोगसँग सम्बन्धित 200 नमुना प्रश्नपत्रमा अभ्यास गर्नेछौँ। पक्कै पनि प्रश्नहरू तपाईको डिस्प्लेमा देखिसकेको होला। अहिले हामी प्रश्न नम्बर 2 मा कुरा गर्छौं। प्रश्न नम्बर 2, संस्कृत भाषाको शेष धातुको शाब्दिक अर्थ के हुन्छ? संस्कृत भाषाको शेष धातुको शाब्दिक अर्थ के हुन्छ? क पढाउनु, ख सिक्नु, ग सिकाउनु, घ जान्नु। र यसको सही जवाफ हुन्छ संस्कृत भाषाको शेष धातुको अर्थ हुन्छ सिकाउनु। सिक्नु वा सिकाउनु भने सिकाउनु हुन्छ। के हुन्छ? सिकाउनु। र त्यस्तै रहेका छन् प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 यस प्रकार रहेका छन्। प्रश्न नम्बर 3, शिक्षाको संकुचित अर्थभित्र नपर्ने धारणा कुन हो? शिक्षाको संकुचित अर्थभित्र नपर्ने धारणा कुन हो? अर्थात् न्यारो मिनिङ अफ एजुकेसन कुन होइन? क प्रमाणपत्रमुखी शिक्षा, ख रोजगारी दिलाउने शिक्षा, ग औपचारिक शिक्षा र घ जीवन पर्यन्त शिक्षा। दिएका अप्सनहरूमध्ये संकुचित अर्थभित्र नपर्ने धारणा कुन हो? प्रमाणपत्रमुखी भनेको संकुचित हो, रोजगारी दिलाउनु भनेको पनि के हो त? संकुचित नै हो। विद्यालयभित्र पढाइने औपचारिक शिक्षा पनि संकुचित हो। त्यही भएर यसको सही जवाफ जीवन पर्यन्त शिक्षा हुन्छ। जीवन पर्यन्त शिक्षा भनेको के हो त? व्यापक अर्थ हो। जीवन पर्यन्त शिक्षा भनेको कस्तो अर्थ हो त? व्यापक अर्थ हो। र प्रश्न नम्बर 4 यस प्रकार रहेका छन्। प्रश्न नम्बर 4, शिक्षाका सन्दर्भमा टिरेमेन्टले प्रस्तुत गरेका विचार पुस्तकीय ज्ञान शिक्षाको कुन अर्थमा पर्दछ? टिरेमेन्टले भनेको छ शिक्षा भनेको पुस्तकीय ज्ञान हो। यो शिक्षाको कुन अर्थ हो? संकुचित अर्थ, व्यापक अर्थ, विश्लेषणात्मक अर्थ वा वास्तविक अर्थ? र टिरेमेन्टले भनेका पुस्तकीय ज्ञान भनेको शिक्षाको कस्तो अर्थ हो त? संकुचित अर्थ हो। शिक्षाको कस्तो अर्थ हो त? संकुचित अर्थ हो। र त्यस्तै प्रश्न नम्बर अर्को प्रश्नमा हामी कुरा गरौँ। प्रश्न नम्बर 5 र प्रश्न नम्बर 5 यस प्रकार रहेका छन्। प्रश्न नम्बर 5, विद्यालयको परिवेशमा निश्चित पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण विधि, प्रक्रिया, मूल्याङ्कन प्रक्रिया जस्ता माध्यम आबद्ध भई दिइने शिक्षा कुन अर्थमा राखिन्छ? विद्यालयको परिवेशमा एउटा निश्चित पाठ्यक्रम, एउटा निश्चित पाठ्यपुस्तक, निश्चित शिक्षण विधि, निश्चित प्रक्रिया र निश्चित मूल्याङ्कन प्रक्रिया जस्ता माध्यमबाट आबद्ध भएर दिइने शिक्षाको कुन अर्थ हो? क संकुचित अर्थ, ख व्यापक अर्थ, ग विश्लेषणात्मक अर्थ र घ वास्तविक अर्थ। र यसको सही जवाफ हुन्छ अप्सन नम्बर क संकुचित अर्थ। यसको सही जवाफ हुन्छ संकुचित अर्थ हो। र त्यस्तै पालो प्रश्न नम्बर
6 को रहेको छ। पालो प्रश्न नम्बर 6 को रहेको छ र प्रश्न नम्बर 6 यस प्रकार रहेका छन्। बालबालिकाको सर्वाङ्गीण विकास गराउन दिइने शिक्षालाई कुन अर्थमा राखिन्छ? बालबालिकाको सर्वाङ्गीण विकास गराउन दिइने शिक्षालाई कुन अर्थमा राखिन्छ? संकुचित अर्थ, व्यापक अर्थ, विश्लेषणात्मक अर्थ, वास्तविक अर्थ। बालबालिकाको सर्वाङ्गीण पक्षको विकास गराउने शिक्षालाई व्यापक अर्थ भनिन्छ। यसलाई व्यापक अर्थ भनिन्छ। बालबालिकाको सर्वाङ्गीण विकास गराउन दिइने शिक्षालाई व्यापक अर्थ भनिन्छ। र प्रश्न नम्बर 7 यस प्रकार रहेका छन्। प्रश्न नम्बर 7 मा के भनेको छ भने शिक्षा जीवन पर्यन्त चलिरहने प्रक्रिया हो भन्ने धारणा शिक्षाको कुन अर्थसँग सम्बन्धित हो? शिक्षा जीवन पर्यन्त चलिरहने प्रक्रिया हो, यो शिक्षाको कुन अर्थ हो? संकुचित अर्थ हो कि व्यापक अर्थ हो कि विश्लेषणात्मक अर्थ हो कि वास्तविक अर्थ हो? र यसको सही जवाफ हुन्छ व्यापक अर्थ। यो पनि के हो त? व्यापक अर्थमा पर्दछ। र पालो प्रश्न नम्बर 8 को रहेको छ। प्रश्न नम्बर 8 यस प्रकार रहेका छन्। शिक्षाको संकुचित अर्थको सम्बन्धमा पुस्तकीय ज्ञान भन्ने धारणा राख्ने विद्वान को हुन्? पुस्तकीय ज्ञान, शिक्षा भनेको पुस्तकीय ज्ञान हो भन्ने धारणा कसैले प्रस्तुत गरेका हुन्? टिरेमेन्ट, रेमर, रुसो, जोन डिबे। र यसको सही जवाफ हुन्छ अघि हामी गरिसकेका थिए टिरेमेन्ट। र प्रश्न नम्बर 9 यस प्रकार रहेका छन्। प्रश्न नम्बर 9 मा शिक्षाको त्रिमुखी प्रक्रियाभित्र नपर्ने पक्ष कुन हो? शिक्षाको त्रिमुखी प्रक्रियाभित्र नपर्ने पक्ष कुन हो? क शिक्षक, ख विद्यार्थी, ग पाठ्यक्रम, घ विद्यालय। र त्रिमुखी प्रक्रियाभित्र नपर्ने पक्ष घ विद्यालय रहेका छन्। घ विद्यालय रहेका छन्। शिक्षक, विद्यार्थी र पाठ्यक्रम पर्छ, विद्यालय चाहिँ पर्दैन। र त्यस्तै पालो प्रश्न नम्बर 10 को रहेको छ। प्रश्न नम्बर 10 यस प्रकार रहेका छन्। प्रश्न नम्बर 10 यस प्रकार रहेका छन्। शिक्षा एक त्रिमुखी प्रक्रिया हो। शिक्षा एक त्रिमुखी प्रक्रिया हो, यो धारणा प्रतिपादन गर्ने विद्वान को हुन्? क जेई एडम्सन, ख जोन डिबे, ग जोन लक, घ रुसो। शिक्षा एक त्रिमुखी प्रक्रिया हो कसले भनेका हुन्? र सही जवाफ हुन्छ जोन डिबेले भनेका हुन्। शिक्षा एक त्रिमुखी प्रक्रिया हो भन्ने कुरा जोन डिबेले व्यक्त गरेका हुन्। र अर्को पालो प्रश्न नम्बर 11 को शिक्षा द्विमुखी प्रक्रिया हो। शिक्षा द्विमुखी प्रक्रिया हो, यो कसले भनेका हो? शिक्षा द्विमुखी प्रक्रिया हो कसले भनेका हुन्? जेई एडम्सन, जोन डिबे, जोन लक, रुसो। र यसका सही जवाफ हुन्छ जेई एडम्स। जेई एडम्सले शिक्षा द्विमुखी प्रक्रिया हो भनेर व्यक्त गरेका छन्। र त्यस्तै पालो प्रश्न नम्बर 12 को रहेको छ। शिक्षा द्विमुखी प्रक्रिया हो, यो धारणाका प्रमुख पक्ष कुन कुन हो? पाठ्यक्रम र शिक्षक, शिक्षक र विद्यालय, शिक्षक र विद्यार्थी, विद्यार्थी र पाठ्य पुस्तक। द्विमुखी प्रक्रियामा के पर्छ? र यसको सही जवाफ हुन्छ अप्सन नम्बर ग शिक्षक र विद्यार्थी पर्छ। शिक्षक र विद्यार्थी पर्छ। र त्यस्तै पालो प्रश्न 13 को रहेको छ। प्रश्न नम्बर 13 शिक्षाले व्यक्तिमा आत्मानुभूति तथा आत्मनिर्भरताको विकास गराउँदछ भन्ने मान्यता शिक्षाको कुन अर्थसँग सम्बन्धित छ? शिक्षाले व्यक्तिमा आत्मानुभूति तथा आत्मनिर्भरताको विकास गराउँछ। कस्तो अर्थ हो? संकुचित हो, व्यापक हो, विश्लेषणात्मक हो वा वास्तविक हो? र सही जवाफ हुन्छ यो शिक्षाको वास्तविक अर्थलाई जनाउँदछ। यसले शिक्षाको वास्तविक अर्थलाई जनाउँदछ। र पालो प्रश्न नम्बर
14 को रहेको छ शिक्षाले व्यक्तिमा अन्तर्निहित क्षमताको सर्वाङ्गीण विकास गर्दछ। शिक्षाले व्यक्तिमा अन्तर्निहित क्षमताको सर्वाङ्गीण विकास गर्दछ भन्ने मान्यता शिक्षाको कुन अर्थसँग सम्बन्धित छ? संकुचित, व्यापक, विश्लेषणात्मक र विकास के वास्तविक अर्थ। र 14 का सही जवाब हुन्छ अप्सन नम्बर ग, यो विश्लेषणात्मक अर्थमा जान्छ। सरी, यो विश्लेषणात्मक अर्थमा जान्छ। र अर्को हो तपाईको, र यसलाई यहाँ विश्लेषणात्मक दिए पनि अन्तर्निहित क्षमता विकास गराउनु शिक्षा कुन अर्थ हो भनेपछि तपाईको यो व्यापक अर्थ पनि भन्दा हुन्छ। हामीले विश्लेषणात्मक जुन भन्दा नि व्यापक अर्थमा राख्न सकिन्छ। अर्को शिक्षालाई जीवन र जीवनलाई शिक्षा जुन मान्ने परिपाटी छ। शिक्षा भनेको जीवन हो, जीवन भनेको शिक्षा हो। यो शिक्षा भनेको जीवन र जीवन भनेको शिक्षा हो भन्ने धारणा शिक्षाको कुन अर्थ हो? र यसको 15 को सही जवाब हुन्छ ख, यो पनि व्यापक अर्थ हो। यो पनि व्यापक अर्थ हो। र प्रश्न नम्बर 16, शिक्षाले व्यक्तिको सर्वाङ्गीण पक्षको विकास गर्दछ भन्ने धारणा कुनसँग सम्बन्धित हो? र यसका सही जवाब हुन्छ सर्वाङ्गीण पक्षको विकास पनि के हो त? व्यापक अर्थमै पर्छ। यो सबै कुराहरू अगाडि पनि आइसक्यो हो, यो व्यापक अर्थमा पर्छ। र प्रश्न नम्बर 17, तलका मध्ये शिक्षाको व्यापक अर्थमा कुन पर्दैन? तलका मध्ये शिक्षाको व्यापक अर्थमा कुन पर्दैन? क, सिकाइ कहिले बुढो हुँदैन। ख, शिक्षा कोक्रोबाट सुरु भएर स्याहारमा पुगी अन्त्य हुन्छ। ग, शिक्षा जीवन पर्यन्त चलिरहने प्रक्रिया हो। ग, शिक्षा विद्यालयबाट प्रदान गरिन्छ। यहाँ व्यापक अर्थ कुन होइन? अप्सन नम्बर ग, व्यापक होइन। सिकाइ कहिले बुढो हुँदैन, व्यापक हो। सिकाइ कोक्रोबाट सुरु भएर स्याहारमा अन्त्य हुन्छ, व्यापक हो। शिक्षा जीवन पर्यन्त चल्छ, व्यापक हो। र शिक्षा विद्यालयमा मात्र दिन्छ भन्ने कुरा संकुचित हो। त्यो भएर सही जवाब हुन्छ अप्सन नम्बर घ। र प्रश्न नम्बर 18 इस प्रकार रहेका छन्। यूनेस्को द्वारा गठित शिक्षा सम्बन्धी यूनेस्को द्वारा गठित शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय आयोगले प्रस्तुत गरेका 4 स्तम्भहरूमा कुन स्तम्भ पर्दैन? लर्निङ टु नो, लर्निङ टु डु, लर्निङ टु बी, लर्निङ टु लिभ टुगेदर र लर्निङ टु अल अराउन्ड डेभलपमेन्ट। र यसमा 4वटा पर्छ, लर्निङ टु नो, लर्निङ टु डु, लर्निङ टु बी, लर्निङ टु लिभ टुगेदर। नपर्ने कुन त? अप्सन नम्बर ग, लर्निङ टु अल अराउन्ड डेभलपमेन्ट पर्दैन। र प्रश्न नम्बर 19, यूनेस्को द्वारा प्रस्तुत जान्नका लागि सिक्ने लर्निङ टु नो भन्ने अवधारणा तलका मध्ये कुन पक्षसँग सम्बन्धित हो? जान्नको लागि सिकाइ केसँग सम्बन्धित हो? ज्ञानसँग सम्बन्धित, सिपसँग सम्बन्धित, व्यक्तित्व विकाससँग सम्बन्धित वा सामूहिक विकाससँग सम्बन्धित? र 19 को सही जवाब हुन्छ जान्नु भनेको ज्ञानसँग सम्बन्धित हो, गर्नु भनेको सिपसँग सम्बन्धित हो। त्यो भएर यहाँ सही जवाब के हुन्छ? ज्ञान। र प्रश्न नम्बर 20, यूनेस्को द्वारा प्रस्तुत गर्नका लागि सिक्ने भन्ने अवधारणा कुन हो त? गर्नको लागि सिक्नु भनेको के हो त? गर्नको लागि सिक्नु भनेको सिपसँग सम्बन्धित हो। गर्नको लागि सिकाइ भनेको के हो त? सिप हो। र यूनेस्को द्वारा प्रस्तुत हुनको लागि सिक्ने लर्निङ टु बी यो केसँग सम्बन्धित रहेका छन्? र यसको सही जवाब हुन्छ हुनको लागि भनेको व्यक्तित्व विकास, चरित्र विकाससँग सम्बन्धित रहन्छ। र अर्को प्रश्न नम्बर 22, यूनेस्को द्वारा प्रस्तुत सँगै बस्नका लागि सिक्ने लर्निङ टु लिभ टुगेदर यो केसँग सम्बन्धित हुन्छ? र यसको सही जवाब हुन्छ अप्सन नम्बर ग, सामूहिक विकासको लागि। सँगै बाँच्ने, सँगै मर्ने, सबै बाँच्ने, सबै के अरे सबैले खाने होइन भनेको सहयोगात्मक र सामाजिक सामूहिक
भावना विकासको लागि यो रहेका छन्। भनेको लर्निङ टु नो जान्नको लागि ज्ञानसँग सम्बन्धित, लर्निङ टु बी हुनको लागि व्यक्तित्व विकाससँग, लर्निङ टु डु गर्नु भनेको सिपमूलक, र लर्निङ टु लिभ टुगेदर सामूहिक विकाससँग सम्बन्धित रहेका छन्। र प्रश्न नम्बर 23, शिक्षाको त्रिमुखी धारणा अन्तर्गत पर्ने 3 पक्ष के हुन्? शिक्षाको त्रिमुखी धारणा अन्तर्गत पर्ने 3 पक्ष के हुन्? प्रकृति समाज नैतिकता, प्रकृति समाज पाठ्यक्रम, विद्यार्थी समाज प्रकृति, विद्यार्थी शिक्षक र विद्यालय। र यसको सही जवाफ हुन्छ प्रश्नै भनेको छ। प्रश्नमा प्र भनेको प्रकृति, स भनेको समाज, नै भनेको नैतिकता। र यसको सही जवाफ हो अप्सन नम्बर क मा प्रकृति, समाज र नैतिकता त्रिमुखी धारणामा पर्दछ। त्यस्तै अर्को पालो प्रश्न नम्बर 24 को रहेको छ, शिक्षक वा विद्यार्थी मध्ये कुनै एक पक्ष निष्क्रिय रहने शिक्षा कुन हो त? विद्यार्थी सक्रिय भयो भने शिक्षक निष्क्रिय रहने, र शिक्षक निष्क्रिय भयो भने विद्यार्थी सक्रिय रहने। कुनै एउटा पक्ष मात्र सक्रिय रहने शिक्षाको कुन पक्ष हो त? यसको सही जवाफ हुन्छ एकमुखी प्रक्रिया हो। यस्तोलाई के भन्ने त? एकमुखी प्रक्रिया हो। प्रश्न नम्बर 25, आदर्शवादी शिक्षाले शैक्षिक प्रक्रियाको कुन पक्षमा जोड दिन्छ? आदर्शवादी शिक्षाले शैक्षिक प्रक्रियाको कुन पक्षमा बढी जोड दिन्छ? पाठ्यक्रममा, शिक्षकमा, विद्यार्थीमा, समाजमा। र सही जवाफ हुन्छ अप्सन नम्बर ख शिक्षकमा। आदर्शवादीमा शिक्षकले आफ्ना धारणा लाद्ने काम गर्दछ, आफ्ना आदर्श लाद्ने काम गर्दछ। त्यो भएर सही जवाफ हुन्छ आदर्शवादीमा शिक्षक। र पालो प्रश्न नम्बर 26 को रहेको छ, प्रकृतिवादी शिक्षाले शैक्षिक प्रक्रियाको कुन पक्षमा जोड दिन्छ? प्रकृतिवादी शिक्षाले शैक्षिक प्रक्रियाको कुन पक्षमा बढी जोड दिन्छ? पाठ्यक्रम, शिक्षक, विद्यार्थी, समाज। र यसका सही जवाफ हुन्छ अप्सन नम्बर ग प्रकृतिवादीले विद्यार्थीको भावना, विद्यार्थीका रुचि, विद्यार्थीको चाहनालाई ध्यान दिन्छ। त्यो भएर ग सही जवाफ हुन्छ। र अर्को पालो प्रश्न नम्बर 28 को रहेको छ, के रे 27 को, शिक्षा द्विमुखी प्रक्रिया हो। शिक्षा भनेको द्विमुखी प्रक्रिया हो भन्ने धारणा कुन पक्षमा जोड दिएको छ? पाठ्यक्रम र विद्यालय, शिक्षक र विद्यार्थी, विद्यार्थी र विद्यालय, पाठ्यक्रम र शिक्षक। र द्विमुखी प्रक्रियामा के हुन्छ? विद्यार्थी र शिक्षक हुने गर्दछ। र पालो प्रश्न नम्बर 28 को रहेको छ, प्रश्न नम्बर 28, एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा हो, यो भनाइ कसको हो? एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा हो, यो भनाइ कसको हो? क कमेनियस, ख रुसो, ग ऋग्वेद र घ विवेकानन्द। र सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा हो, यो कमेनियसले भनेका परिभाषा हो। र यस्ता 50 वटा परिभाषाहरूलाई तपाईले 5 मिनेटमा सूत्रबद्ध गरेर याद गर्न चाहनुहुन्छ भने यसै भिडियोको डिस्क्रिप्सनमा म लिंक हालिदिएको छु, त्यो लिंकमा गएर हेर्न सक्नुहुनेछ। शिक्षाको परिचयमा रहेका लगभग 50 वटा भन्दा बढी शिक्षाका परिभाषाहरू कसरी याद गर्ने भन्ने सूत्रबद्ध तरिकाले, एउटा टेक्निक तरिकाले भिडियो बनाएका छु। र त्यो भिडियो यसै भिडियोको डिस्क्रिप्सनमा लिंक हालिदिन्छु, त्यो लिंकमा गएर तपाईले हेर्न सक्नुहुनेछ। र प्रश्न नम्बर अब 29, प्रश्न नम्बर 29 ले के भन्छ भने शिक्षा अरु केही होइन, बानीको निर्माण मात्र हो, यो भनाइ कसको हो? शिक्षा अरु केही होइन, बानीको निर्माण मात्र हो, कसको यो भनाइ हो? कमेनियसको, रुसोको,
ऋग्वेदको, फ्रोबेलको। र यसका सही जवाब हुन्छ अप्सन नम्बर ख, यो रुसोको भनाइ हो। र अर्को पालो प्रश्न नम्बर 30 को रहेको छ, शिक्षा त्यही चीज हो जसले व्यक्तिलाई आत्मविश्वासी, स्वार्थी बनाउँछ। आत्मविश्वासी र निस्वार्थी बनाउँछ। यो के को रहेको छ? ऋग्वेदको परिभाषा रहेको छ, ऋग्वेद। र त्यस्तै पालो प्रश्न नम्बर 31 को रहेको छ, शिक्षा स्वतन्त्रताका लागि हो। यो भनाइ कसको हो? शिक्षा स्वतन्त्रताको लागि हो। उपनिषद, रुसो, ऋग्वेद, कौटल्य। र यसका सही जवाब हुन्छ उपनिषद। शिक्षा स्वतन्त्रताको लागि हुनुपर्छ यो भन्ने के हो त? उपनिषदले हो। र पालो प्रश्न नम्बर 32 को रहेको छ, आत्मानुभूति नै शिक्षा हो। यो कसको भनाइ हो? आत्मानुभूति नै शिक्षा हो, यो कसको भनाइ हो? र यसको सही जवाब हुन्छ शङ्कराचार्य। यसको सही जवाब हुन्छ शङ्कराचार्य। पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू केही चिज छैन। पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू केही पनि चिज छैन। यो कसले भनेका छन्? भागवत गीताले। भागवत गीता। मानिसको शरीर र आत्मामा सौन्दर्य विकास गराउँदछ र उसमा भएको क्षमताको प्रदर्शन गराउँदछ। यो भनाइ कसको हो? शिक्षाले मानिसको शरीर र आत्मामा सौन्दर्य विकास गराउँदछ र उसमा भएको क्षमताको प्रदर्शन गराउँदछ। यो भनाइ कसको हो? र यसको सही जवाब हुन्छ प्लेटोको रहेको हो। प्रश्न नम्बर 35, शिक्षा बाहिर फक्रिन बाँकी रहेको। शिक्षा बाहिर फक्रिन बाँकी रहेको तर भित्र फक्रिसकेको वस्तु हो। यो प्रक्रिया हो जसले बच्चालाई आन्तरिक र बाहिरी विकास गराउँदछ। यो भनाइ कसको हो? र यसको सही जवाब हुन्छ फ्रोबेल। यसको सही जवाब हुन्छ फ्रोबेल। र प्रश्न नम्बर 36, पूर्ण जीवनको तयारी नै शिक्षा हो। यो भनाइ कसको हो? पूर्ण जीवनको तयारी नै शिक्षा हो। यो भनाइ कसको हो? फ्रोबेल, प्लेटो, हर्बर्ट स्पेन्सर, जोन लक। र यसको सही जवाब हुन्छ अप्सन नम्बर ग, हर्बर्ट स्पेन्सर। र प्रश्न नम्बर 37 यस प्रकार रहेका छन्, भविष्यको तयारी नै शिक्षा हो। यो भनाइ कसको हो? फ्रोबेल, कान्ट, हर्बर्ट स्पेन्सर, बटलर। र यसका सही जवाब हुन्छ अप्सन नम्बर ख, कान्ट। भविष्यको तयारी नै शिक्षा हो कसले भनेका छन्? कान्टले। र प्रश्न नम्बर 38, मानिसमा भएका सम्पूर्णताको पहिचान नै शिक्षा हो। यो भनाइ कसको हो? विवेकानन्द, कान्ट, कमेनियस, डम्भिल। र मानिसमा भएका सम्पूर्णताको पहिचान नै शिक्षा हो। यो भनाइ विवेकानन्दको रहेको छ। जीवन शिक्षा हो र शिक्षा जीवन हो। यो भनाइ कसको हो? जोन डिबे, जोन लक, कान्ट, डम्भिल। र यसको सही जवाब हुन्छ जोन लक। शिक्षा जीवन हो र जीवन शिक्षा हो। यो जोन लकको परिभाषा रहेको छ। प्रश्न नम्बर 40, बोट बिरुवाको विकास गोडमेलद्वारा हुन्छ भने मानिसको विकास शिक्षाबाट हुन्छ। यो भनाइ कसको हो? जोन डिबे, रुसो, सुकरात, जोन लक। र सही जवाब हुन्छ जोन लक। गोडमेल, बोट बिरुवाको विकास गोडमेलबाट हुन्छ र मानिसको विकास शिक्षाबाट हुन्छ। यो जोन लकले भनेका छन्। र पालो प्रश्न नम्बर 41 को रहेको छ, मानव जातिको आध्यात्मिक प्राप्तिमा व्यक्तिको क्रमिक रूप योजना नै शिक्षा हो। यो भनाइ कसको हो? र सही जवाब हुन्छ बटलरको। यो भनाइ रहेका छन् बटलर। प्रश्न नम्बर 41, शिक्षा भनेको व्यक्तिहरूका असल नैतिक चरित्रको विकास गर्नु हो। शिक्षा भनेको व्यक्तिहरूका असल नैतिक चरित्रको विकास गर्नु हो। यो भनाइ हर्बर्टको रहेको छ।
प्रश्न नंबर 43 मानिसहरूको जन्मजात रूपमा प्राप्त शक्तिहरूको स्वाभाविक सुमधुर तथा प्रगतिशील विकास नै शिक्षा हो। यो भनाइ कसको हो र यो भनाइ पेस्टालोजीको हो। र पालो प्रश्न नंबर 44 स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको विकास गर्नु नै शिक्षा हो। यो भनाइ कसको हो र 44 को सही जवाब हुन्छ अरस्तु। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गराउनु नै शिक्षा हो। यो अरस्तुको भनाइरहेको छ। शिक्षा जीवनको तयारी होइन, यो स्वयं जीवन हो। यो भनाइ कसको हो? शिक्षा जीवनको तयारी होइन, यो स्वयं जीवन हो। यो भनाइ जोन डिबेको हो। र जन्मदेखि नमरेसम्म व्यक्तिलाई प्रभाव पार्ने सम्पूर्ण कुराहरूलाई विस्तृत अर्थमा शिक्षा भनिन्छ। यो भनाइ कसको हो र सही जवाब हुन्छ डम्भिल। जन्मदेखि मृत्युसम्म सिकाइ भइरहन्छ, यो नै शिक्षा हो भन्ने कुरा डम्भिलले भनेका छन्। र पालो प्रश्न नम्बर 47 को रहेको छ। प्रश्न नम्बर 47 शिक्षा भनेको बालबालिका र मानिसको शरीर, मन र आत्मामा रहेको असल कुराहरूलाई सम्पूर्ण रूपमा बाहिर निकाल्नु हो। यो भनाइ कसको हो र यसको सही जवाब हुन्छ यो भनाइ महात्मा गान्धीको रहेको छ। प्रश्न नम्बर 48 व्यक्तिमा आफ्नो वातावरणलाई नियन्त्रण गरी आफ्ना सम्भावनाहरूलाई पूरा गर्न सक्ने क्षमताहरूको विकास गराउनु नै शिक्षा हो। यो भनाइ कसको हो? सही जवाब हुन्छ यो भनाइ जोन डिबेको रहेको छ। र पालो प्रश्न नम्बर 49 को रहेको छ। शिक्षा जीवन हो, जीवन वृद्धि हो, त्यसैले शिक्षा भनेको वृद्धि हो। यो भनाइ कसको हो र यसको सही जवाब हुन्छ यो भनाइ जोन डिबेको हो। प्रश्न नम्बर 50 परिपक्व व्यक्तिबाट अपरिपक्व व्यक्ति उद्देश्यमूलक र व्यवस्थित रूपमा निर्देशन र अनुशासनका आधारमा प्रभाव पार्ने कार्यलाई शिक्षा भनिन्छ। यो भनाइ कसको हो र सही जवाब हुन्छ यो भनाइ रेडियन्सको रहेको छ। र प्रश्न नम्बर 51 शिक्षाको अर्थ देशको तालिम र राष्ट्रप्रतिको माया हो। यो भनाइ कसको हो? शिक्षाको अर्थ देशको तालिम र राष्ट्रप्रतिको माया। यो भनाइ कसको हो? सही जवाब हुन्छ कौटिल्यको यो भनाइ रहेका छन्। प्रश्न नम्बर 52 जसरी शारीरिक विकासका लागि भोजन आवश्यकता हुन्छ, त्यसरी नै सामाजिक विकासको लागि शिक्षाको आवश्यकता पर्दछ। यो भनाइ जोन डिबेको रहेको छ। र प्रश्न नम्बर 53 शिक्षा चैतन्य रूपमा एउटा नियन्त्रित प्रक्रिया हो जसद्वारा व्यक्तिको व्यवहारमा परिवर्तन गरिन्छ र व्यक्तिद्वारा समूहको। यो भनाइ कसको हो र यसको सही जवाब हुन्छ ग ब्राउनको भनाइ रहेका छन्। प्रश्न नम्बर 54 शिक्षा शारीरिक र मानसिक रूपले विकसित सचेतन मानवको आफ्नो बौद्धिक, संवेगात्मक र ऐच्छिक वातावरणबाट सर्वोत्तम समायोजन हो। यो भनाइ हर्नीको रहेको छ। र परिभाषाको लास्ट परिभाषा रहेको छ एउटा शिक्षा जीवनभर रहने प्रक्रिया हो जुन जीवनका हरेक वा प्रत्येक अनुभवबाट वृद्धि हुँदै जान्छ। यो भनाइ कसको हो र यसको सही जवाब हुन्छ मेकेन्जी। यसको सही जवाब हुन्छ मेकेन्जी। यस्ता परिभाषाहरू तपाईलाई याद गर्न कठिनाइ हुन्छ भने म पुनः तपाईलाई दोहोर्याए परिभाषा कसरी याद गर्ने भन्ने कुराको सूत्र बनाएर परिभाषाको एउटा भिडियो छुट्टै बनाएको छु। त्यो भिडियोको लिंक म यसको डिस्क्रिप्सनमा हालिदिने छु, हेर्नु होला। र प्रश्न नम्बर 56 कस्तो शिक्षाको प्रश्न नम्बर 56 ले के भन्छ भने कस्तो प्रकारको शिक्षालाई कठोर प्रकृतिका शिक्षा मानिन्छ। कस्तो प्रकारको शिक्षालाई कठोर प्रकृतिको शिक्षाका रूपमा लिइन्छ। औपचारिक, अनौपचारिक, नियमित अनियमित वा जीवन पर्यन्त। कठोर प्रकृतिका शिक्षा कुन हो र सही जवाब हुन्छ औपचारिक शिक्षालाई कठोर शिक्षा मानिन्छ जुन कडा अनुशासन भित्र 4
देवालभित्र 4 भित्ताभित्र पढाइन्छ। औपचारिक शिक्षा भनेको कठोर शिक्षा हो। प्रश्न नम्बर 57 विद्यार्थीलाई प्रमाणपत्र दिने उद्देश्यले निश्चित गरी एउटा निश्चित शैक्षिक संरचनाभित्र दिने शिक्षा कुन हो? विद्यार्थीलाई प्रमाणपत्र दिन एउटा निश्चित संरचनाभित्र रहेर दिने शिक्षा कुन हो? र यसको पनि सही जवाफ हुन्छ प्रमाणपत्र भनेको कहाँ हुन्छ? औपचारिक शिक्षामा हुने गर्दछ। र पालो प्रश्न नम्बर 58 को रहेको छ। प्रश्न नम्बर 58 यस प्रकार रहेका छन्। शिक्षाको लचिलो अवधारणामा आधारित भई स्थानीय परिवेश अनुकूल दिने शिक्षा कस्तो प्रकारका शिक्षा हो? शिक्षा लचिलो हुने र स्थानीय परिवेश अनुकूल हुने कस्तो प्रकारका शिक्षा हो? र यो सही जवाफ हुन्छ यो अनौपचारिक हो। अनौपचारिक शिक्षा के हुन्छ? लचिलो प्रकृतिका शिक्षा हुने गर्दछ। र पालो प्रश्न नम्बर 59 को रहेको छ। प्रश्न नम्बर 59 तलका मध्ये अनौपचारिक शिक्षाको विशेषता कुन होइन? तलका मध्ये अनौपचारिक शिक्षाको विशेषता कुन होइन? क लचिलो शैक्षिक पद्धति, ख तत्कालीन आवश्यकतामा आधारित, ग जीवन पर्यन्त चलिरहने र ग अनुभव तथा वातावरणबाट सिकिने। र 59 को सही जवाफ हुन्छ ग अनुभव तथा वातावरणबाट सिकिने। के हो त? यो भनेको अनौपचारिक होइन, यो भनेको अनियमित हो। यो भनेको अनौपचारिक होइन, अनियमित हो। लचिलो तत्कालीन आवश्यकतालाई जोड दिने जीवनभर चलिरहने अनौपचारिक हो। तर अनुभव र वातावरणबाट सिक्नु भनेको अनियमित शिक्षा हो। त्यो भएर यो मिलेन। र पालो प्रश्न नम्बर 60 को रहेको छ। प्रश्न नम्बर 60 यस प्रकार रहेका छन्। अनौपचारिक शिक्षालाई औपचारिक शिक्षाको ठीक उल्टो मान्ने विद्वान को हुन्? औपचारिक शिक्षालाई अनौपचारिक शिक्षाको ठीक उल्टो मान्ने विद्वान कुन हो? एलिच र फ्रेरे, एलिच र पेस्टालोजी, फ्रेरे र डम्बिल, बटलर र कान्ट। र यसको सही जवाफ हुन्छ इलिच र फ्रेरे। इभान इलिच। त इभानमा के त भ्यान, त भ्यान पल्ट्यो र पल्टेपछि के गर्दा फेरि फेर्ने। फ्रेरे भनेको फेरि के गर्नु त? सिधा बनाउने। फेरि भ्यान पल्टेको छ, त्यो भ्यानलाई के गर्नु त? फेरि सिधा पार्नु पर्यो। तर इभान भनेको भ्यान अनि फेरि भनेको फ्रेरे। त इलिच र फ्रेरे, इभान इलिच र फ्रेरे उल्टो अर्थमा लाग्छ। र अर्को रिफ्लेक्ट विधिका प्रतिपादक को हुन्? रिफ्लेक्ट विधिका प्रतिपादक को हुन्? इभान इलिच, रोनाल्ड डोर, पाउलो फ्रेरे, माल्कम नोल्स। र यसका सही जवाफ हुन्छ पाउलो फ्रेरे। र प्रश्न नम्बर 62 प्रश्न नम्बर 62 यस प्रकार रहेका छन्। एन्ड्रागोजीका प्रतिपादक को हुन्? इभान इलिच, रोनाल्ड डोर, पाउलो फ्रेरे, माल्कम नोल्स। र यसका सही जवाफ हुन्छ माल्कम नोल्स। एन्ड्रागोजी को प्रतिपादक माल्कम नोल्स हुन्। र प्रौढहरूलाई शिक्षण गर्ने विधिलाई के भनिन्छ? 63 प्रौढहरूलाई शिक्षण गर्ने विधिलाई के भनिन्छ? एन्ड्रागोजी, पेडागोजी, ओन्टोनोलोजी। र 63 को सही जवाफ हुन्छ एन्ड्रागोजी। एन्ड्रालोजी भन्दा नि गोजी हुन्छ। एन्ड्रागोजी। र पालो प्रश्न नम्बर 64 को रहेको छ। सिकारुहरूको सुसुप्त प्रतिभाको कदर गरी उनीहरूको इच्छा, चाहना तथा आवश्यकतालाई आपसमा सिक्ने र सिकाउने प्रक्रिया नै अनौपचारिक शिक्षा हो। यो कसैले भनेका हो? सही जवाफ हुन्छ पाउलो फ्रेरे। र अर्को प्रश्न प्रमाणपत्रको रोगबाट मुक्त भएको शिक्षा नै अनौपचारिक शिक्षा हो। प्रमाणपत्रको रोगबाट मुक्त भएको शिक्षा नै अनौपचारिक शिक्षा हो। यो कसको भनाइ हो? र यसको सही जवाफ हुन्छ
ऑप्शन नंबर ख अर्थात रोनाल्ड डोर। यो तीनटा परिभाषा कसरी याद राख्ने त 64 65 को एउटा विपरीत वाला थियो नि त हामीले याद गर्नको लागि के गर्नु भने लपारो याद राख्नु, लपारो, अनि एउटा यता याद राख्नु विशेष प्रतिभालाई, विशेष प्रतिभालाई, विशेष प्रतिभालाई प्रमाणपत्र चाहिँदैन, लाई प्रमाणपत्र चाहिँदैन, यो कुरा याद राख्नु है, यो चाहिँदैन, चाहिँदैन। के हो यो भनेको ला भनेको लाबेला, लाबेलाले के भनेको छ विशेष भन्ने, कुनै परिभाषामा अनौपचारिकमा यदि विशेष भन्ने शब्द छ भने त्यो लाबेलाको परिभाषा हो। प्रतिभा भन्ने शब्द छ त्यो पाउलो फ्रेको हो प्रतिभा भन्ने छ भने, र प्रमाणपत्रको कुरा गरेको छ भने त्यो रोनाल्डो डोरका रहेका छन्। विशेष भन्ने शब्द आइदियो अनौपचारिक शिक्षाको परिभाषा भने त्यो लाबेलाको, प्रतिभा भन्ने शब्द आइदियो भने पाउलो फ्रेको, र प्रमाणपत्र भन्ने आइदियो भने रोनाल्डो डोरको रहेको छ। जसरी यहाँ हेर्न सकिन्छ अघि यहाँ भनेको थियो यो 64 नम्बरको प्रश्नमा प्रतिभा छ त प्रतिभा आइदियो भने के बुझ्ने हामी त पाउलो फ्रे बुझ्ने, र यहाँ प्रमाणपत्र, प्रमाणपत्र आयो भने रो लपारो, रो भनेको रोनाल्डो डोर बुझ्ने भनेको छ। र यसको लागि मैले छुट्टै भिडियो पनि बनाएको छु, त्यो भिडियो हेर्न सक्नुहुनेछ परिभाषाहरू याद गर्नको लागि। र अर्को पालो प्रश्न नम्बर 66 को रहेको छ ज्ञान केन्द्रित सिकाइमा जोड दिने शिक्षा कुन हो? कुन सिकाइले शिक्षाका कुन प्रकारले कुन स्वरूपले ज्ञानमा आधारित मानिन्छ? र यसका सही जवाब हुन्छ औपचारिक। औपचारिक सिकाइ भनेको ज्ञानमा आधारित हुन्छ, अनौपचारिक भनेको सिपमा आधारित हुन्छ, र अनियमित भनेको तपाईको अवसर केन्द्रित हुन्छ। र 67 मा भनेको छ सिपमा आधारित कुन हुन्छ तब अघि नै हामीले भने सिपमा आधारित के त अनौपचारिक, र अवसर केन्द्रित कुन त अनियमित आइसक्यो। ज्ञानमा आधारित औपचारिक जुन हामी विद्यालयमा गएर एउटा निश्चित पाठ्यक्रमलाई अध्ययन गरेर ज्ञान प्राप्त गर्दछौँ त्यो औपचारिक, सिपमूलक अनौपचारिक, र अवसर केन्द्रित जब अवसर भेट्छ, जब अपर्च्युनिटी प्राप्त हुन्छ अनि मात्र ज्ञान प्राप्त हुन्छ त्यो अनियमित आकस्मिक शिक्षा हो। र प्रश्न नम्बर 59 रोजगारमुखी शिक्षा कुन हो? र रोजगारमुखी शिक्षा भनेको संकुचित हो, त्यसलाई औपचारिक शिक्षा भन्न सकिन्छ। निश्चित योजना र संरचना नभएको शिक्षा, एउटा निश्चित प्रकारका योजना र संरचना नभएका शिक्षा के हो त अनियमित हो। अनियमित शिक्षामा योजना र संरचना हुँदैन। पाठ्यक्रम नभएको र आकस्मिक रूपमा प्राप्त हुने शिक्षा पनि कुन हो त अनियमित हो। पाठ्यक्रम नभएको र अनिश्चित रूपमा आकस्मिक रूपमा प्राप्त हुन्छ भने त्यो अनियमित शिक्षा हो। र प्रश्न नम्बर 72 प्रत्येक व्यक्तिलाई अनिवार्य र आवश्यक शिक्षालाई कस्तो शिक्षा मानिन्छ? कुन शिक्षा प्रत्येक व्यक्तिलाई अनिवार्य र आवश्यक रहेका छन्? प्रत्येक व्यक्तिलाई अनिवार्य र आवश्यक पर्ने शिक्षा कुन हो? र यसका सही जवाब हुन्छ क साधारण प्रकृतिका शिक्षा अनिवार्य र आवश्यक शिक्षाको रूपमा मानिन्छ। प्रतिभाशाली व्यक्तिहरूको प्रतिभा र क्षमताका आधारमा दिने शिक्षा कुन हो? प्रतिभाशाली विद्यार्थीहरूको प्रतिभा र क्षमताको आधारमा दिने शिक्षा भनेको विशिष्ट हो। जसरी कि 1 देखि 10 सम्म प्राप्त गर्ने शिक्षाहरू लगभग साधारण हो, त्यो अनिवार्य सबैले पढ्नुपर्ने हुन्छ, सबैको लागि आवश्यक हो। तर कोही सङ्गीत जानलाई सङ्गीत सिकाउनु, खेल जानलाई खेल सिकाउनु, नाच्न सिकाउनु, उसका विशेष प्रतिभाको आधारमा शिक्षा दिनु भने के हो त विशिष्ट शिक्षा हो। र कुनै पनि व्यक्तिले आफ्नो इन्द्रियको माध्यमबाट प्राप्त गर्छ भने त्यो शिक्षालाई कस्तो शिक्षा भनिन्छ? र इन्द्रियबाट प्राप्त गर्ने शिक्षालाई के भन्छ? प्रत्यक्ष शिक्षा भनिन्छ। कुनै पनि व्यक्तिले आफ्ना इन्द्रियहरूको माध्यमबाट शिक्षा हासिल गर्दछ भने त्यसलाई प्रत्यक्ष शिक्षा मानिन्छ। तर कुनै पनि व्यक्तिले आफ्नो इन्द्रियहरू प्रयोग गरी प्रत्यक्ष रूपमा प्राप्त गर्ने शिक्षा कस्तो प्रकारको शिक्षा भित्र राख्न सकिन्छ भन्दा कुन त त्यसलाई पनि प्रत्यक्ष शिक्षामा यो आफ्ना इन्द्रियहरूलाई प्रयोग गरेर सिकिन्छ भने त्यो के त प्रत्यक्ष शिक्षाभित्र हटाउन सकिन्छ। अर्को प्रश्न नम्बर 76 बालबालिकाहरूले
पूर्व निर्धारित योजना बिना स्वतन्त्र रूपमा शिक्षा प्राप्त गर्छ, बिना योजना स्वतन्त्र रूपमा शिक्षा प्राप्त गर्छ भने यस्तो शिक्षालाई अप्रत्यक्ष शिक्षा भनिन्छ। आफूलाई उपयुक्त लागेका समय, आफूलाई उपयुक्त लागेका स्थानमा कुनै पनि बेला स्वतन्त्र रूपमा सिक्न सकिन्छ भने त्यो अप्रत्यक्ष शिक्षा हो। यस्तो मुभिज हेरेर भयो, कुनै व्यक्तिका जीवनी सुनेर भयो र कुनैको घटना र परिघटनाबाट सिक्न सकिन्छ, त्यो अप्रत्यक्ष शिक्षा हो। प्रश्न नम्बर 77, कुनै पनि व्यक्तिको रुचि, इच्छा, चाहना तथा आवश्यकताका आधारमा प्रदान गरिने शिक्षालाई कस्तो प्रकारका शिक्षामा लिन सकिन्छ? सिकारुको रुचि, इच्छा, चाहना र आवश्यकतालाई ध्यान दिने शिक्षा कस्ता प्रकारका शिक्षा हुन्? र यसका सही जवाब हुन्छ अप्सन नम्बर ग, व्यक्तिगत शिक्षा। किन व्यक्तिको इच्छा, चाहना र रुचि अनुसार ध्यान दिनु भने के त व्यक्तिगत शिक्षा भयो। अनि कुनै पनि समूह वा समाजको आवश्यकतामा ध्यान दिन्छ भने त्यो के त सामूहिक शिक्षा भयो। कुनै समूहका वा सम्पूर्ण समाजका आवश्यकतालाई ध्यान दिन्छ भने त्यो सामूहिक, कुनै व्यक्तिको आवश्यकता, रुचि र चाहनालाई ध्यान दिन्छ भने त्यो व्यक्तिगत। र 79, सामाजिक आदर्श, संरचना, मूल्य, मान्यता, संस्कार तथा पद्धतिमा आधारित शिक्षा कस्तो प्रकारको शिक्षा हो? कहीँको समाजको सामाजिक आदर्श, संरचना र मूल्य, मान्यता, त्यहाँको संस्कार र त्यहाँको पद्धतिको अधीनमा रहेर दिने शिक्षा कस्तो प्रकारको शिक्षा हो? र यसको सही जवाब हुन्छ सकारात्मक शिक्षा हो। समाजले रुचाएका, समाजले स्वीकारेका, समाजको संरचनामा पर्ने, समाजको मूल्य र मान्यतालाई स्वीकार्ने शिक्षा कस्तो हो त सकारात्मक हो। तर बालकले स्वीकार गरेका अनुभव तथा बालकले आफै गरेर सिक्ने बाल केन्द्रित शिक्षालाई के भन्न सकिन्छ? यो नकारात्मक शिक्षा हो। बालकले आफ्ना इच्छा अनुसार कुनै कुरा सिकिरहेछ त्यो नकारात्मक शिक्षा हो। तर समाजको तरिकाले समाजले जे भनेका छन् त्यही मात्र सिक्यो, समाजका गतिविधि, समाजका परम्परा, समाजका मूल्य मान्यतालाई कुनै ठेस नपुर्याएर, कुनै पनि परिवर्तन नल्याएर मात्र सिकाइ गर्छ भने त्यो सकारात्मक शिक्षाभित्र हटाएका छन्। र अर्को 80 नम्बरको प्रश्नले के भन्छ भने 81 नम्बरमा बाल केन्द्रित शिक्षाका प्रतिपादक कसलाई मानिन्छ? बाल केन्द्रित शिक्षाका प्रतिपादक कसलाई मानिन्छ? र यसको सही जवाब सबैलाई थाहा होला, सही जवाब हुन्छ रुसो। प्रश्न नम्बर 82, बाल केन्द्रित शिक्षा कुन वादबाट प्रेरित भएको हो? बाल केन्द्रित शिक्षा कुन वादबाट प्रेरित भएको देखिन्छ? र यसको सही जवाब हुन्छ यो प्रकृतिवादबाट प्रेरित भएको देखिन्छ। प्रश्न नम्बर 83, तलका मध्ये कुन भनाइ ठिक छैन? क, एउटा लक्ष्यमा धेरै उद्देश्य हुन्छ। ख, लक्ष्यले कार्यलाई निर्देशित गर्दछ। ग, लक्ष्य व्यापक र फराकिलो हुन्छ। घ, लक्ष्यलाई सजिलै मापन गर्न सकिन्छ। र 83 कामा भनिया छ कुन जवाब ठिक छ? 83 को प्रश्न हो कुन जवाब ठिक हो? र यसका सही जवाब हुन्छ अप्सन नम्बर घ, लक्ष्यलाई सहजै मापन गर्न सकिन्छ। लक्ष्यलाई सहजै मापन गर्न सकिन्छ। र प्रश्न नम्बर 84, लक्ष्यका सम्बन्धमा कुन भनाइ गलत मानिन्छ? लक्ष्य व्यापक र फराकिलो हुन्छ। लक्ष्यबाट योजना निर्माण गरिन्छ। लक्ष्य दीर्घकालीन हुन्छ। लक्ष्य विशिष्ट प्रकृतिको हुन्छ। कुन भनाइ गलत हो? सही जवाब हुन्छ अप्सन नम्बर घ, लक्ष्य विशिष्ट प्रकृतिको हुन्छ। यो गलत हो। लक्ष्य होइन, उद्देश्य विशिष्ट प्रकृतिका हुन्छ। लक्ष्य व्यापक हुन्छ। लक्ष्य योजना निर्माणमा काम लाग्छ। लक्ष्य दीर्घकालीन हुन्छ तर उद्देश्य भनेको विशिष्ट हुन्छ। त्यो भएर घ मेल खाएन। र प्रश्न नम्बर 85, शिक्षाको व्यक्तिगत उद्देश्यका सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत मानिन्छ? शिक्षाका व्यक्तिगत उद्देश्यका सम्बन्धमा कुन भनाइ गलत मानिन्छ? क, अन्तर्निहित प्रतिभा विकास। ख, व्यक्तित्व विकास। ग, आत्म अभिव्यक्तिको विकास। र घ, नागरिक ज्ञानको विकास। शिक्षाको व्यक्तिगत उद्देश्यमा कुन पर्दैन? अन्तर्निहित प्रतिभा, व्यक्तित्व विकास, आत्म अभिव्यक्ति, नागरिक ज्ञान। र 85 को सही जवाब सबैलाई थाहा भइसक्यो होला, नागरिक ज्ञान भनेको व्यक्तिमा पर्दैन।
व्यक्तिमा नागरिक ज्ञान पर्दैन। पालो प्रश्न नम्बर 86, शिक्षाको व्यक्तिगत उद्देश्य कुन हो? अन्तर्निहित क्षमता विकास, आत्म अनुभूतिको विकास, आत्म अभिव्यक्तिको विकास, माथिका सबै। र माथिका सबै शिक्षाको व्यक्तिगत उद्देश्यभित्र पर्दछ। प्रश्न नम्बर 87, शिक्षाको सामाजिक उद्देश्य कुन हो? शिक्षाको सामाजिक उद्देश्य कुन हो? मानवीय सम्बन्ध, आर्थिक दक्षता, नागरिकको ज्ञान र माथिका सबै। र 87 को सही जवाब हुन्छ अप्सन नम्बर ग, माथिका सबै। यो सबै भनेको सामाजिक मानवीय विकास, दक्षता विकास, आर्थिक विकास, नागरिक विकास, यो सबै भनेको माथिका सबै। र प्रश्न नम्बर 88, प्रश्न नम्बर 88, शिक्षाको सामाजिक उद्देश्यमा तलका मध्ये कुन पर्दैन? शिक्षाको सामाजिक उद्देश्यमा कुन पर्दैन? संस्कृति संरक्षण र विकास, खमा पारस्परिक सद्भाव, ग ज्ञान र प्रविधिको विकास, घ नेतृत्व विकास। शिक्षाको सामाजिक उद्देश्यमा कुन पर्दैन? र यसको सही जवाब हुन्छ अप्सन नम्बर घ, नेतृत्व विकास सामाजिक उद्देश्यमा पर्दैन। नेतृत्व विकास सामाजिक उद्देश्यमा पर्दैन। संस्कृतिको संरक्षण र विकास, पारस्परिक सद्भाव, ज्ञान र प्रविधिको विकास पर्छ, नेतृत्व विकास पर्दैन। प्रश्न नम्बर 89, प्रश्न नम्बर 89 मा के भनेको छ भने जर्ज प्यानेका अनुसार शिक्षाका कार्यहरू कतिवटा छन्? जर्ज प्यानेका अनुसार शिक्षाका कार्यहरू कतिवटा रहेका छन्? 2 वटा, 3 वटा, 4 वटा, 5 वटा। जर्ज प्यानेका अनुसार शिक्षाका कार्यहरू कतिवटा रहेका छन्? र यसका सही जवाब हुन्छ 3 वटा। पंछी भनेर रहेका छ 3 वटा कार्यहरू रहेका छन्। परम्परागत अनि नयाँ र अर्को तपाईको भनेको छ सीबाट छ। यसरी पंछी 3 वटा रहेका छन्। जुन यहाँ तल लेखिएको छ जिन प्याजेका जर्ज प्यानेका अनुसार शिक्षाका कार्यहरू के हुन् त? 3 वटा। प भनेको परम्पराको आत्मसातीकरण, ख नयाँ सामाजिक ढाँचाको विकास, ग सृजनात्मकता र रचनात्मकता, र घ माथिका सबै। अर्थात् माथिका सबै पंछी भनेर याद राख्नु पर्यो। प भनेको परम्परागत वा परम्पराको आत्मसातकरण, र न भनेको नयाँ सामाजिक ढाँचाको विकास, र सी भनेको सृजनशीलता वा रचनात्मक भन्न सकिन्छ। र प्रश्न नम्बर 91, समाजशास्त्री मुनरोका अनुसार शिक्षाका कार्यहरू कतिवटा छन्? समाजशास्त्री मुनरोका आधारमा शिक्षाका कार्यहरू कतिवटा रहेका छन्? र यसका सही जवाब हुन्छ 4 वटा। यसको सही जवाब हुन्छ 4 वटा शिक्षाका कार्यहरू तय गरेका छन्। समाजशास्त्री मुनरोका अनुसार शिक्षाका कार्यहरू के हुन्? ज्ञानको प्रसार र सामाजिक नियन्त्रण, सामाजिक सम्पदाको संरक्षण, सामाजिक प्रगति, माथिका सबै। र यसको सही जवाब हुन्छ माथिका सबै। प्रश्न नम्बर 93, समाजशास्त्री ब्रुबाकरका अनुसार शिक्षाका कार्यहरू कतिवटा छन्? समाजशास्त्री ब्रुबाकरका अनुसार शिक्षाका कार्यहरू कतिवटा छन्? र यसको सही जवाब हुन्छ 4 वटा। र 4 वटा कार्य के त? परम्परागत कार्य, तटस्थ कार्य, प्रगतिशील कार्य, क्रान्तिकारी कार्य। त्यो यहाँ छ परम्परागत कार्य, तटस्थ कार्य, प्रगतिशील कार्य र क्रान्तिकारी कार्य। अर्थात् माथिका सबै कार्यहरू ब्रुबाकरका आधारमा शिक्षाका कार्यहरू हुन्। प्रश्न नम्बर 95, जर्ज प्यानेले प्रस्तुत गरेका शिक्षाका कार्यहरू तलका मध्ये कुन होइन? जर्ज प्यानेले प्रस्तुत गरेका शिक्षा कार्य कुन होइन? परम्पराको आत्मसातीकरण, नयाँ सामाजिक ढाँचाको विकास, सृजनात्मकता र रचनात्मकता, र घ सामाजिक सम्पदाको संरक्षण। र नपर्ने कुन त? सही जवाब हुन्छ अप्सन नम्बर घ, पर्दैन। प्रश्न नम्बर 96, शिक्षाका राष्ट्रिय कार्यहरू कुन कुन हो? जनशक्तिको विकास, नागरिक गुणको विकास, राष्ट्रिय एकता र विकास, माथिका सबै।
र यसका सही जवाफ हुन्छ माथिका सबै नागरिक राष्ट्रिय कार्य हुन्। जनशक्तिको विकास शिक्षाको कुन कार्य हो? राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय कार्य, सामाजिक कार्य, व्यक्तिगत कार्य। र जनशक्ति विकास भनेको राष्ट्रिय कार्य हो, तर जनशक्ति विकासको आदान प्रदान जो त्यहाँ छ 98 मा जनशक्तिको आदान प्रदान गर्ने के त अन्तर्राष्ट्रिय कार्य भइहाल्छ है, जान्नु होला। जनशक्ति विकास राष्ट्रिय कार्य हो। जनशक्ति विकास राष्ट्रिय भए पनि यसको आदान प्रदान आयो भने अन्तर्राष्ट्रिय हो। प्रविधि विकास राष्ट्रिय कार्य हो, तर प्रविधिको आदान प्रदान गर्नु के हो त अन्तर्राष्ट्रिय कार्य हो। आदान प्रदान आउने बित्तिकै के बुझ्ने त अन्तर्राष्ट्रिय कार्य भनेर बुझ्नुपर्छ। र प्रश्न नम्बर 49 विश्व बन्धुत्वको भावना, शान्ति र सुरक्षा सम्बन्धी कार्य शिक्षाका कुन कार्य अन्तर्गत पर्दछ? विश्व बन्धुत्वको भावना, शान्ति र सुरक्षा सम्बन्धी कार्य शिक्षाको कुन कार्यमा पर्छ? र यसका सही जवाफ हुन्छ अप्सन नम्बर ख, यो अन्तर्राष्ट्रिय कार्य हो। विश्व बन्धुत्व भनेको विश्वभरि नै भाइचाराको सम्बन्ध राख्नु पर्छ नि त, त्यो भएर यो अन्तर्राष्ट्रिय कार्य हो। अनि 100 नम्बरका प्रश्न शिक्षाको राष्ट्रिय कार्यमा कुन कुन पर्छ? के अरे शिक्षाको अन्तर्राष्ट्रिय कार्यमा कुन कुन पर्छ? संस्कृति र प्रविधिको आदान प्रदान पर्छ, जनशक्ति आदान प्रदान पनि पर्छ, राष्ट्रहरूको समानुपातिक विकासमा सहयोग गर्ने पर्छ, अन्तर्राष्ट्रिय सम्बन्ध र समझदारी पर्छ, त्यो माथिका सबै पर्छ। संस्कृतिको आदान प्रदान, प्रविधिको आदान प्रदान, जनशक्तिको आदान प्रदान, यो सबै भनेको के हो त विश्व बन्धुत्वको भावना हैन, राष्ट्रको समानुपातिक विकास सबै भनेको अन्तर्राष्ट्रिय कार्य हो। र प्रश्न नम्बर 101 शिक्षाको कुन कार्यले व्यक्तिको सर्वाङ्गी विकासमा जोड दिन्छ? शिक्षाको कुन कार्यले व्यक्तिको सर्वाङ्गी विकासमा जोड दिन्छ? र यसको सही जवाफ हुन्छ शिक्षाको व्यक्तिगत कार्यले व्यक्तिको सर्वाङ्गी विकासमा जोड दिन्छ। प्रश्न नम्बर 102 समाजमा रहेका परम्परागत मूल्य मान्यताको संरक्षण तथा हस्तान्तरण गर्ने कार्य कुन हो? हाम्रो समाजमा रहेको जुन परम्परागत मूल्य मान्यता हो त्यसलाई संरक्षण गर्ने वा अर्को पुस्तामा हस्तान्तरण गर्ने कार्य कुन हो? यसलाई परम्परागत कार्यभित्र राखिन्छ। र 103 समाजमा रहेका मौलिक पहिचानलाई संरक्षण गर्ने कार्य कुनमा पर्छ? मौलिक पहिचानलाई संरक्षण गर्ने कार्य कुनमा पर्छ? यो पनि परम्परागत कार्य हो। मौलिक भनेको जुन समाजमा चलेको छ त्यसलाई जस्ताको त्यस्तै राख्नु परम्परागत कार्य हो। अर्को 104 समाजमा नयाँ मूल्य मान्यताको स्थापना गर्नु कस्तो कार्य हो? समाजमा नयाँ मूल्य मान्यताको स्थापना गर्नु भनेको प्रगतिशील कार्य हो। नयाँ मूल्य मान्यताको स्थापना गर्नु भनेको कस्तो कार्य त? प्रगतिशील कार्य हो। प्रश्न नम्बर 105 समाजमा नयाँ नयाँ विचारको खोजी गर्ने, प्रतिपादन गरी तिनीहरूलाई शिक्षाको काममा लगाउने, यो कस्तो काम हो त? यो पनि प्रगतिशील कार्य हो। र समाजलाई प्रतिस्पर्धी बनाउने, गतिशील बनाउने शिक्षाको कुन कार्य होला त? यो भनेको प्रगतिशील बनाउने, गतिशील बनाउने, यो पनि शिक्षाको कस्तो कार्य त? प्रगतिशील कार्य हो। र प्रश्न नम्बर 107 समाज मूल्य मान्यतामा कुनै पनि विवाद आउन नदिने कार्य कुन हो त? तटस्थ कार्य। विवाद भन्दा परै रहनु भनेको के त? विवाद हुनमा विश्वास नगर्नु के त? तटस्थ कार्य हो, न्यूट्रल हो। र पालो प्रश्न नम्बर 108 को समाजलाई राजनीतिबाट टाढा राखी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने कुन हो? यसको सही जवाफ हुन्छ तटस्थ कार्य। समाजलाई राजनीतिबाट टाढै राख्ने के हो त? तटस्थ कार्य हो। अर्को समाजका परम्परागत मूल्य मान्यताहरू हटाई नयाँ मूल्य मान्यताहरू स्थापित गर्नु शिक्षाको कस्तो कार्य हो? र यो भनेको नयाँ मूल्य मान्यता ल्याउनु भनेको क्रान्तिकारी कार्य हो। सामाजिक रूपमा उत्पीडित, शोषण, दमन र पछि परेका वर्गहरूलाई सचेतना पैदा गर्ने शिक्षाको कुन कार्य हो त? यो पनि क्रान्तिकारी कार्यभित्र नै पर्दछ। र त्यस्तै पालो प्रश्न नम्बर 111 को रहेको छ समाजमा समता र समानताको स्थिति कायम गर्नुपर्छ,
यो शिक्षाको कस्तो कार्य हो? समाजमा समता र समानता कायम गर्नु भनेको शिक्षाको क्रान्तिकारी कार्यभित्र पर्दछ। र प्रश्न नम्बर 112 शिक्षाको राजनीतिक कार्यमा तलका मध्ये कुन पर्छ? शान्ति र मानवाधिकार, ख शिक्षा र लोकतन्त्र, ग नागरिक हक र कर्तव्य, घ माथिका सबै। र राजनीतिक कार्यमा के पर्छ? माथिका सबै पर्छ। शान्ति, मानवाधिकार, शिक्षा, लोकतन्त्र, नागरिक हक, मौलिक हक यो सबै भने के हो त? राजनीतिक कार्यभित्र पर्छ। प्रश्न नम्बर 113 शिक्षाको आर्थिक कार्यमा कुन पर्छ? आर्थिक कार्यमा के पर्छ? प्राकृतिक स्रोतको परिचालन, देश विकासको लागि लगानी, पूर्वाधार विकास र गरिबी निवारण, माथिका सबै। आर्थिकमा प्राकृतिक स्रोतको परिचालन गर्ने, सदुपयोग गर्ने, देश विकासको लागि लगानी गर्ने र पूर्वाधारको विकास गर्ने, गरिबीलाई घटाउने भनेको माथिका सबै पर्छ। प्रश्न नम्बर 114 ज्ञान नै सदाचार हो, नॉलेज इज भर्च्यू यो भनाइ कुन विद्वानको हो? ज्ञान नै सदाचार हो। र यसको सही जवाब हुन्छ अप्सन नम्बर क ज्ञान नै सदाचार हो भन्ने विद्वान सुकरात हो। प्रश्न नम्बर 115 समग्र शैक्षिक प्रक्रियाको केन्द्रबिन्दु केलाई मानिन्छ? समग्र शैक्षिक प्रक्रियाको केन्द्रबिन्दु केलाई मानिन्छ? र यसका सही जवाब हुन्छ शैक्षिक प्रक्रियाको केन्द्रबिन्दु विद्यार्थीलाई मानिन्छ। स्कुली डेड भन्ने मान्यता राख्ने विद्वान कुन हो? डेड भनेको मर, डेड भने के त? मर, मर भनेको रेमर। त्यो भएर सही जवाब हुन्छ एभरेट रेमर। र यसको सम्बन्धमा मैले भिडियो पनि बनाएर तपाईलाई हालिदिएको छु, त्यो भिडियो गएर हेर्न सक्नुहुनेछ। र अर्को तपाईको एभरेट रेमरले स्कुली डेड कहिले प्रस्तुत गरेका हुन्? स्कुली डेड भन्ने अवधारणा कहिले प्रस्तुत गरेका हुन्? सन् 1970 को दशकमा। सन् 1970 को दशकमा। योजनाबद्ध रूपमा अनौपचारिक शिक्षा वा प्रौढ शिक्षाको सुरुवात कहिलेबाट भयो? योजनाबद्ध तरिकाले प्रौढ शिक्षाको सुरुवात कहिलेबाट भएको हो? र यसको सही जवाब हुन्छ ख 2013 बाट योजनाबद्ध तरिकाले अनौपचारिक प्रौढ शिक्षाको सुरुवात भएको हो। प्रश्न नम्बर 119 प्रत्येक व्यक्तिलाई स्वावलम्बी बनाउनु पर्छ भन्ने मान्यता शिक्षाको कुन कार्यमा पर्छ? प्रत्येक व्यक्तिलाई स्वावलम्बी बनाउनु पर्छ यो शिक्षाको कुन कार्यमा पर्छ? यो शिक्षाको आर्थिक कार्यमा पर्दछ। यो शिक्षा कुन कार्य त? आर्थिक कार्यभित्र पर्दछ। र पालो प्रश्न नम्बर 120 को रहेको छ स्कुलको बारेमा के रे शिक्षाको क्षेत्रमा डी स्कुलिङ सोसाइटीको अवधारणा कसले ल्याएका हुन् भनेको इभान इलिचले ल्याएको अवधारणा हो। यो कसको त? इभान इलिचले ल्याएको अवधारणा हो। अनि खुला सिकाइको अवधारणा कुन देशबाट आएको हो? खुला सिकाइको अवधारणा कुन देशबाट आएको हो? यसको सही जवाब हुन्छ बेलायतबाट आएको हो। र यहाँ अझ पनि प्रश्नहरु छ। भोलि फेरि हामीले अर्को पाठमा शिक्षाको परिचय भन्ने पाठको भाग 2 मा बाँकी प्रश्नहरुको जवाफ राख्ने नै छौं। यति भन्दै आजको श्रृंखलाबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा पहिला तपाई भिडियो लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै आजको श्रृंखलाबाट बिदा लिन चाहे। सम्पूर्णमा नमस्कार। र यसको पार्ट 2 भोलि अपलोड हुने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद।